नमस्कार, यो ग्यालेक्सी प्रदेश न्यूज शुरुआत में हेडलाइंस। टीकापुर घटना का मुख्य दोषी रेशम चौधरी ने राजनीतिक सौदाबाजी में आम माफी पाए पछि अन्य अभियुक्त का परिवार झन पीड़ा में, सबैलाई मुक्त करने सहमति भइसकेको चौधरी को दावी। मकवानपुर को बागमती गाउँपालिका में कर्मचारी को मनोमानी, प्रमुख प्रशासकीय अधिकृत सहित 51 कर्मचारी बिना जानकारी अनुपस्थित, जनप्रतिनिधि भन्छन् काम लगाउन सकेनौ। नेपालका 40 जिल्लाका 40 लाख गाई भैंसीमा लम्पी स्किन रोग पुष्टि, संक्रमणबाट 7000 गाईवस्तु मरेको पशु सेवा विभागको तथ्याङ्क। र सडक सञ्जालले छोएपछि 5 थरको ग्रामीण क्षेत्रमा जनजीवन सहज बन्दै, कृषि उपजले समेत बजार पाउन थाल्यो, आय आर्जनमा वृद्धि। टीकापुर हत्याकाण्डमा दोषी ठहर भई जन्म कैद भोगिरहेका रेशम लाल चौधरीलाई गत जेठ 15 गते गणतन्त्र दिवसको अवसर पारेर राष्ट्रपति रामचन्द्र पौडेलले आम माफी दिए। चौधरीले माफी पाएको विषयले सडकदेखि सदनसम्म तताइरहेकै छ। यसमा पीडित परिवारका तर्फबाट त सर्वोच्च अदालतमा रिट निवेदन नै दायर भएको छ, तर यही घटनामा दोषी ठहर भई कैद भोगिरहेकै अन्य अभियुक्तका परिवारलाई पनि पीडा दिएको छ। उनीहरूको प्रश्न छ, तिनै तहका अदालतले जन्म कैद सजाय सुनाएका चौधरी राजनीतिक शक्ति र सौदाका आधारमा छुट्ने, तर अरूले मात्र सजाय किन भोग्ने? 2072 साल भदौ 7 गतिको त्यो दिन सम्झिन पनि नपरोस् लाग्छ टिकापुरवासीलाई। थरवटको आन्दोलनका क्रममा 8 प्रहरी र 1 दुधे बालकको हत्या गरिएको त्यो दिन टिकापुरको इतिहासमा कालो दिनका रूपमा रहेको छ। त्यसपछिका दिनमा अशान्त बनेको टिकापुर आफ्नो त्यो पुरानो लयमा अझै फर्किन सकिराखेको छैन। कता कता एक अर्का बीचको आशंका र मनोमालिन्यता दूर हुन नसकेको प्रतीत हुन्छ। यहाँ सद्भावको कमी भइरहेछ। यो 8 वर्ष अगाडि करिब भनौँ, त्यो घटनाले एउटा सद्भाव जुन निथोलिएको छ त्यो अहिलेसम्म पनि कायम भइरहेको भइसकेको छैन। यसले गर्दाखेरि हरेक क्षेत्रमा त्यसको विकृति देखिया छ। बजार हेर्नुहोस् त, कुन रूपमा अगाडिको बजारहरू थियो, मान्छेहरू कति घना र व्यापार चलिरहेको थियो, आज सुस्त छ। एक प्रकारको मान्छेमा आपसी मित्रता कता कता अलिकति शङ्काको घेरामा आइरहेछ। यो स्थिति टिकापुरको भइरहेछ, योमा परिवर्तन आवश्यक छ। घटनाको मुख्य योजनाकार भनेका रेशमलाल चौधरीलाई गणतन्त्र दिवसका दिन आम माफी दिइएको छ। तपाईँ त जेलमुक्त हुनुभयो होइन, तर तपाईँकै उत्साहटमा चाहिँ जेलमा रहेकाहरू जन्मकैदको सजाय भोगिराखेका छन्, पीडित परिवारहरू रोइराखेका छन्, के भन्नु चाहिँ विषयमा? भर्खर त म जेलमुक्त भएँ, अझै मेरा केही साथीहरू जेलमा छन्। म जेलमुक्त भएको 2 घन्टामा प्रधानमन्त्री पुष्पकमल दाहाललाई भेटेको थिएँ। उहाँलाई सोधेँ, तपाईँ म मात्रै मुक्त भएँ, मेरा साथीहरू कहिले मुक्त हुन्छन्? उहाँले आफ्नो महान्याय अधिवक्ता अगाडि समक्ष राखेर सोध्नुभयो र भन्नुभयो, रेशमजी, आम माफीको प्रक्रिया अलिकति लामो छ। यो तपाईँको प्रक्रियालाई शेरबहादुर देउवाको सरकारले, त्यस बेला नेपाली काङ्ग्रेसको सरकारले तयार गरेर राखेको थियो र हामीलाई सहज भयो। अब तपाईँका साथीहरूलाई म असोज 3 जरुर विदाई गर्छु, जरुर उहाँलाई जेलमुक्त गर्छु भन्नुभएको छ। सर्वोच्च अदालतबाट फैसला भएको 2 साता नबित्दै रेशमलाल चौधरीलाई दिएको आम माफीको विषय विवाद र बहसको विषय बनेको छ। अब सर्वोच्च अदालतको फैसला भएको लगत्तै जुन ढङ्गले आम माफी दियो, यो वास्तवमा विधिको शासनमाथिको एउटा बलात्कार हो भन्ने लाग्छ। अब त्यो यदि राजनीतिक घटना थियो भने त्यस घटनामा संलग्न भएका अरू प्रतिवादीहरू, अरू सर्वोच्च अदालतको फैसला बमोजिम जो सजाय भोगिराखेका छन्, ती व्यक्तिहरू पनि वास्तवमा रिहाई हुनुपर्ने हो। अब ती व्यक्तिहरू अरू रेशम बाहेकको अरू व्यक्तिहरू चाहिँ आपराधिक देखिने एउटै घटनामा, अब रेशम चाहिँ राजनीतिक देखेर चाहिँ नि अनि रिहाई हुने, यो वास्तवमा नितान्त कानुन विपरीत कार्य हो भन्ने लाग्छ। एकातर्फ पीडित परिवारहरू सरकारको यो निर्णयले गर्दाखेरि झनै पीडामा परेको बताइराखेका छन् भने, अर्कोतर्फ जन्मकैद भोगिराखेका व्यक्तिका परिवारका सदस्यहरू पनि कसैलाई आम माफी दिने र कसैलाई जन्मकैदको सजाय किन भनेर प्रश्न गरिराखेका छन्। हामीसँग पावर जस्तो छैन, जब तिनीहरू मन्त्री ठुला ठुला नेताहरू
शोषकहरू भयो जस्तो लाग्यो कि मलाई त. अब हाम्रो चाहिँ छोराछोरी चाहिँ कुरिरहेको छैन जेलमा, तिनले मन्त्रीहरू चाहिँ पहुँच छ तिनीहरूको, अब हामीसँग त पहुँच छैन सर. रेसनले चाहिँ रिहा पाइराखेका छन् तर हामी हाम्रो छोरा भटिरह किन रिहा पाइराखेको छैन सर. अब सरपञ्च उठिन मेरो भाइ हो, मेरो भाइ किन छुट्न राख्नु भएको छैनन्, के दोषी बनिया छ? अब त्यो बालक हो, सबैजना दोषी त दोषी, सबैजना दोषी हुन्. अब किन तिनलाई मात्र किन दोषी बनाएर किन छार्न लागेका छन्? अर्कोतिर सरकारको यो पछिल्लो निर्णयले आफूहरूलाई थप मर्माहत बनाएको टिकापुर घटनाका पीडितहरूको भनाइ छ. त्यो घटनामा त्यसले माफी त्यसलाई नदिनुपर्ने थियो सर. सरकारले उसलाई माफी दियो होइन. हामीले अब पीडितको अवस्था कस्तो छ, कस्तो के भइरहेछ भनेर त्यस्तो अहिलेसम्म बुझ्दै बुझेन. अनि उसलाई हत्यारालाई चाहिँ किन माफी गरेको हजुर चित्त बुझेको छैन सर. हामी रोइरहेछौँ आज आजभोलि. घटना घटेको भन्दा आजभोलि मन धेरै ऊ भइरहेछ, राति नै रोइरहेका छौँ सर हामी. यसरी जघन्य अपराधका घटनामा कसुरको प्रकृति नहेरी न्यायको घाँटी निमोट्ने गरी पछिल्ला दिन जसरी आम माफीको सिलसिला चलिराखेको छ, यसले समग्र न्याय प्रणाली र विधि शास्त्रीय मान्यतामा गम्भीर आघात पुर्याइराखेको जानकारहरू बताइराखेका छन्। क्यामेरा पर्सन पुष्कर नेपालीका साथ हिक्मत रावल, ग्यालेक्सी फोके. गाई भैँसीमा देखिने लम्पी स्किन रोग नेपालका 40 जिल्लामा फैलिएको पाइएको छ. हालसम्म 40 लाख गाई भैँसीमा लम्पी स्किन रोग पुष्टि भएको पशु सेवा विभागले जनाएको छ. यसबाट 7,000 वस्तु भाव मरेको विभागको भनाइ छ. यसअघि अफ्रिकामा मात्रै सीमित रहेको संक्रमणजन्य लम्पी रोग नेपालमा पहिलो पटक 2077 साल मा पुष्टि भएको थियो. सन् 2012 पछि मध्य पूर्व, दक्षिण पूर्वी युरोप, रुस, कजाकिस्तान हुँदै बङ्गलादेश र भारतमा यो रोग देखा परेको थियो. पशु सेवा विभागका वरिष्ठ पशुविज्ञ तथा सूचना अधिकारी डाक्टर चन्द्र ढकालका अनुसार यो रोग भैँसीमा भन्दा गाईमा बढी देखिने गरेको छ. लम्पी स्किन रोगबाट संक्रमित भएका गाई भैँसीको दुध बिक्री वितरण नगर्न र नखान ढकालको सुझाव छ. हालसम्म पशुबाट मानिसमा यो रोग सरेको नपाइए पनि संक्रमित पशुबाट पशुलाई विभिन्न किसिमको औषधि खुवाइने भएकाले दुध खान नहुने उनको भनाइ छ. पाँच थरको सदरमुकाम फिदीमा मात्रै चालु आर्थिक वर्षमा महत्त्वका 5 सडकको एकैसाथ कालो पत्रे हुँदैछ. सडक सञ्जाल राम्रो नहुँदा नागरिकले भोगिरहेका शास्ति पनि अब क्रमशः हट्दै जाने विश्वास स्थानीयमा छ. एक वर्ष अघिसम्म पाँचथरको उत्तरी क्षेत्र प्राङबुङबाट सदरमुकाम आएर प्रशासनिक काम गर्नु पहाड फोरे झैँ थियो. सरकारले विभिन्न प्याकेज बनाएर करिब 1 अर्ब रुपियाँ लगानीमा फिदिम फालोट सडकको स्तर उन्नति गरेपछि अहिले एकै दिनमा ओहोर दोहोर हुन थालेको छ. हामी सोचेको टाइममा फिदिम पुग्न सकेको हुन्थ्यो, यहाँबाट गाडी गए पनि अब बिचबिचमा खाल्टा र खुल्टी, कहिले बिग्रिने कहिले के गर्ने, सोचेको समयमा हामी गन्तव्यमा पुग्न सक्थ्यौँ सर. तर यो पिच भएपछि चाहिँ अब अहिले सोचेको भन्दा लगभग सोचेको टाइममा भएन भने अझै छिटो पनि हामी त्यो आफ्नो काम आफ्नो गन्तव्य पुग्न सफल भएको छ. बाटो सहज बनेपछि स्थानीय उत्पादनले पनि बजार पाउन थालेको छ, जसले आय आर्जनमा सुधार देखिएको छ. सडक पुगेपछि शिक्षा र स्वास्थ्य समेत सहज बन्ने विश्वासमा स्थानीय छन्। कृषि उपजको हाम्रो यहाँको स्थानीय उत्पादनहरू बजार जान लान सकिन्छ र भन्ने एउटा खालको प्रश्न चिन्ह थियो मान्छेको मनमा. अहिले बाटो सहज भएको हिसाबले चाहिँ सानो सानो कुराहरू, कृषि उत्पादनको सानो सानो वस्तुहरू पनि हामीले पनि यहाँबाट मात्र तल बजारबाट मात्रै सामान ल्याउने, अब यहाँबाट मात्र होइन त्यो गाउँबाट पनि अब सामानहरू लान सकिन्छ, कृषि उपजको सामानहरू लान सकिन्छ. त्यसले गर्दाखेरि चाहिँ तपाईँको मान्छेको नागरिकहरूको जीवनमा यसले किनकि परिवर्तनहरू ल्याएको छ. फिदिमबाट मात्रै दैनिक 15 भन्दा बढी ग्रामीण सडकमा सवारी ओहोर दोहोर गर्छन्. पछिल्लो 5 वर्षमा नगरपालिकाले 990 किलोमिटर सडक निर्माण गर्यो. तीमध्ये फिदिमसँग जोडिएका अधिकांश सडक कालोपत्रे हुने तहमा पुगेका छन्. फिदिम फालोट र फिदिम रानीटार सडक कालोपत्रे पुरा भएका छन्. बजारका भित्री सडक, मेची राजमार्गको फिदिम खण्ड, शनिबारे आर्मी क्याम्प लगायतका सडकमा काम भइरहेको छ. फिदिम फालोट खण्डको 86 किलोमिटरमध्ये 35 किलोमिटरको काम सकिएको छ. बाँकीमध्ये 25 किलोमिटरको प्रक्रिया सुरु भएको छ. अहिले चाहिँ 35 किलोमिटर जति यो सडक चाहिँ कालोपत्रे भइसकेका छन्. बाँकी झन्डै 25 किलोमिटर हाम्रो इन्डियाको सिक्किम बोर्डरसँग जोड्नुपर्ने छ. त्यसमा चाहिँ 25 किलोमिटर अहिले बाँकी छ. त्यसमध्ये चाहिँ थप 11 किलोमिटर
हाम्रै प्रदेश सरकार अन्तर्गत आयोजना छ एउटा आरसिआइपी भन्ने, त्यो अन्तर्गत चाहिँ थप 11 किलोमिटरको काम पनि अब केही दिनभित्र चाहिँ ठेक्का प्रक्रिया अगाडि बढ्छ। विकासका लागि पहिलो खुड्किलो सडक हो, तर सडक बन्नु मात्रै विकास भने पक्कै होइन। अब शिक्षा, स्वास्थ्य, कृषि लगायत क्षेत्रमा समेत काम गर्न सके मात्रै स्थानीयले काँचुली फेर्ने थिए। ग्यालेक्सी फोकेका लागि पाँच थरबाट सरोज शर्माको रिपोर्ट। गण्डकी प्रदेश सरकारले कृषि, स्वास्थ्य, शिक्षा, रोजगार, पर्यटन र पूर्वाधारलाई प्राथमिकतामा राखेर आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम सार्वजनिक गरेको छ। आज गण्डकी प्रदेश सभामा प्रदेश प्रमुख पृथ्वीमान गुरुङले प्रस्तुत गरेको नीति तथा कार्यक्रममा केही महत्वाकांक्षा र केही पुरानै योजना समावेश गरिएको छ। कार्यक्रममा एक निर्वाचन क्षेत्र, एक प्रविधि मैत्री कृषि फार्म सञ्चालन गर्ने उल्लेख छ। त्यस्तै एक निर्वाचन क्षेत्र, एक नमुना घरवास, मुटुरोग अस्पताल र बालरोग अस्पताल स्थापना, करिब एक दर्जन सुरुङ मार्गको सम्भाव्यता अध्ययन, स्थानीय मदिराको ब्रान्डिङ र बजारीकरण, स्वदेशी काठका सामग्रीलाई प्रोत्साहन, कालीगण्डकी नदीमा जलमार्ग सञ्चालन लगायतका बुँदा कार्यक्रममा समावेश छन्। गण्डकी प्रदेशले यसै वर्षदेखि पोखरा डायलासिस सेवा, सर्वसुलभ ट्रमा सेन्टर सञ्चालन, 10 वर्ष मुनिका बालबालिका र ज्येष्ठ नागरिकको निःशुल्क उपचार लगायतका कार्यक्रम पनि ल्याएको छ। कर्णाली प्रदेश सरकारले आगामी आर्थिक वर्ष 2080-81 नीति तथा कार्यक्रम सार्वजनिक गरेको छ। कार्यक्रममा रोजगार, कृषि, औद्योगिकरण, शैक्षिक सुधार, पर्यटन, पूर्वाधार निर्माण, स्वास्थ्य, सडक सुरक्षा रणनीतिक योजना लगायतका पुदाहरू सरकारले प्राथमिकतामा राखेको छ। आज प्रदेश प्रमुख तिलक परियारले प्रस्तुत गरेको नीति तथा कार्यक्रममा समृद्ध कर्णाली, सुखारी कर्णालीवासीको आर्थिक सम्पन्नता, सामाजिक न्याय, गरिबी निवारण, रोजगारी सृजना र उत्पादन लक्षित नीति समावेश छ। नीति तथा कार्यक्रममा महत्वाकांक्षी योजना अन्तर्गत वार्षिक 10,000 रोजगारी दिने उद्देश्यसहित कर्णाली समृद्धिका लागि अभियान सञ्चालन गरिने, विगतदेखि कार्यान्वयनमा रहेका मुख्यमन्त्री रोजगार कार्यक्रम, दलित रोजगार र मुख्यमन्त्री महिला आय आर्जन कार्यक्रमलाई परिमार्जनसहित निरन्तरता दिँदै प्रदेशलाई अर्गानिक प्रदेशको रूपमा विकास गरिने योजनाहरू समेटिएको छ। नीति तथा कार्यक्रममा यसअघि रोकिएको सुर्खेत विमानस्थल विस्तारको योजना पुनः समेटिएको छ। यस्तै एक जिल्ला एक उद्योग ग्राम स्थापना गरिने प्रावधान लागू गरिने पनि जनाइएको छ। घर घरको सरकार भनेकै स्थानीय सरकार हो। आम नागरिकको घर दैलोको सरकार अनुशासित र नागरिकप्रति उत्तरदायी हुनै पर्छ। तर त्यही सरकारमा व्यतिथि मौलायो भने कस्तो होला? उदाहरणका लागि मकवानपुरको बागमती गाउँपालिका गए पुग्छ। आज जेठ 21 गते आइतबार पालिकामा ग्यालेक्सी टिमले के देख्यो यो रिपोर्ट हेर्नुहोस्। स्थानीय सरकार आम नागरिकको लागि घर आँगनको सरकारका रूपमा परिचित छ र त्यसै गरी बुझिन्छ। मकवानपुरको यो पूर्वी क्षेत्रमा रहेको बागमती गाउँपालिकामा समयमा कर्मचारीहरू नभेटिने, जनप्रतिनिधिहरू समयमा पालिकामा नभेटिने, वडाहरूमा नभेटिने गुनासो आइसकेपछि हामी यो बागमती गाउँपालिकामा कर्मचारीहरू समयमा आउँछन् या आउँदैनन्, जनप्रतिनिधिहरू कत्तिका भेटिन्छन् र सेवाग्राहीहरूको गुनासो के छ, त्यो सम्बन्धमा रिपोर्टिङका लागि यो गाउँपालिकामा आइपुगेका छौँ। हेरौँ भित्रको दृश्य कस्तो देखिन्छ। हामी बिहानको 10:30 पालिका पुग्दा अधिकांश कर्मचारीका टेबुल कुर्सीहरू खाली थिए। पालिकाका प्रशासकीय अधिकृत झम्का नारायण घलान गत शुक्रबारदेखि कुनै लिखित जानकारी बिना अनुपस्थित रहेको पाइएपछि हामीले पालिकामा 10:20 आइपुगेका सूचना अधिकारी दिनेश कुमार गुप्तालाई कर्मचारीहरूको हाजिरी हेर्न लगायौँ। हाजिरी रजिस्टर हेरेपछि थाहा भयो 49 कर्मचारी कार्यालय समयमा अनुपस्थित रहेको भेटिए। तपाईँको यहाँ कार्यालयमा कर्मचारीहरू कति बजी आउँछन्? 10 नै आउँछ। एकछिन जाउँ न। वडा अध्यक्ष बागमती गाउँपालिका एकको। तपाईँ वडा अध्यक्ष? हजुर। आफ्नै पालिकाको कर्मचारी टाइममा आउँदैन? टाइममा नआएको भएर तपाईँहरू आएको देखेर मलाई एकदम ठिक लागिरहेको छ कि आउनै पर्ने थियो, होइन, हुनुपर्ने थियो, यो नभएर यो धेरै पटक भनिएको छ तर आइपुगेका छैनन्।
आफै पीडित छ अब के भन्ने यो समुद्र सर हाम्रो आलेपा सर हुनुहुन्छ उहाँ आउँदै हुनुहुन्छ होला कति बजे आउनुपर्ने अब 10 बजे आउनुपर्ने हुन्छ अब आएर अब के हुन्छ नि अब उहाँ कोठातिर हुनुहुन्छ कि यहाँ फिल्डमा हुनुहुन्छ मलाई नि अब थाहा कार्यालय हो कि ससुराले हो भने कि कार्यालय हो नि 10 बजे आउनु पर्ला नि आउने भयो सबै 10 बजे आउनुहुन्छ तपाईँको सबै लगभग सबै खाली छ हामी अघिदेखि हेरिरहेछौँ 10 बजे हामी तपाईँको कार्यालयमा आएर सबै हेरिरहेछौँ आज जेठ 21 गते अनुपस्थित मात्र होइन गत जेठ 7 गतेदेखि पालिकामा नआएको कर्मचारीको समेत पालिका प्रशासन बेखबर भेटियो अधिकांश कर्मचारी फिल्डमा रहेको दावी गरिरहेको पालिकासँग फिल्डमा खटिएको कर्मचारीहरूको कुनै रेकर्ड नै छैन सरकारले कर्मचारीलाई अनुशासित बनाउन र एक रूपता ल्याउन प्रतिवर्ष कर्मचारी पोसाकका लागि 10,000 रुपैयाँ उपलब्ध गराउँछ तर बागमती गाउँपालिकाका कर्मचारीहरू सरकारले तोकेको मापदण्डमा भेटिँदैनन् भने अधिकांश कर्मचारीसँग कर्मचारी परिचय पत्र समेत छैन सेतो सर्ट किन्नु भएन सेतो सर्ट छ हिजो धुन पाइयो नि त्यही भएर दुई पिस होइन दुई पिसै छ होइन मलाई आफै नराम्रो लागिरहेको छ म आफै ड्रेसमा आउने मान्छे अरूलाई पनि ड्रेसमा आउनु भन्छु तर अब आज बाध्य भएर थियो बागमती गाउँपालिकाले अघिल्ला मितिमा काम गरिएको देखाउनकै लागि चलानी किताबमा चलानी नम्बर खाली राखेको भेटिएपछि कर्मचारीहरूले त्यसलाई तत्कालै कोरेका थिए जो हेर्नुहोस् कर्मचारी पालिकामा नभेटिँदा एउटा कामको लागि पटक पटक धाउनु परेको सेवाग्राहीहरूको गुनासो सुन्ने पनि कोही भेटिएनन् र हामीलाई यसरी दुखेसो पोखे यहाँ निवेदन पेस गर्न केको निवेदन यो खानेपानीको टुटफुटको पाइपलाई कसलाई दिनुपर्ने अब यो अध्यक्षलाई अध्यक्ष त हुनुहुन्छ आउनुहुन्छ आउनुहुन्छ हजुर आश गरौँ आश गरौँ पशु शाखामा एउटा फाइल बुझाउन आएको थिएँ अब अहिले पशुको हाकिम चाहिँ फिल्डमा हुनुहुन्छ अरे त्यो कारणले गर्दाखेरि अहिले उहाँले भेट्न सकेन पशु शाखाको विषयमा भन्नुपर्दा म एउटा यो फाइल बुझाउन दुईचोटि आइसकेँ अहिले फिल्डमा हुनुहुन्छ अरे त्यो कारणले चाहिँ आज मैले भेट्न सकिनँ पालिकाका अध्यक्ष सर्केश खलान अधिकांश समय हेटौँडामा नै रहने सेवाग्राहीहरूले यसरी बताएका छन् हामीले पनि यहाँको व्यतिथिक विषयमा ठिक छ हामी त हामी पढाइ लेखाइ भएको हामीसँग साधन भएको हामीलाई ठिक छ हामीले कुर्न सक्छौँ तर कुनै एक नम्बरबाट दुई नम्बरबाट त टाढाबाट आउनुपर्छ नि त अटोमा आउँछ तर उहाँहरू बेलुका फर्किँदाखेरि उहाँहरूसँग साधन हुँदैन होइन उहाँहरूको लागि चाहिँ एकदम पीडादायी छ कर्मचारी चाहिँ उहाँहरू टाइममा आउनुहुन्न पालिको प्रमुख उपप्रमुख त प्रायः त आउनुहुन्न उहाँहरू अब बजेट मागको विषयमा हुन्छ कि उहाँहरूको अन्य काम हुनसक्ला त्यो चाहिँ हामीलाई थाहा छैन तर यहाँको जनप्रतिनिधिको हिसाबले उहाँहरू यहाँ अनिवार्य उपस्थित हुनुपर्थ्यो अधिकांश समय कहाँ बस्नुहुन्छ हेटौँडा बस्नुहुन्छ उहाँको रुमै हेटौँडा हो उहाँ हेटौँडा बस्नुहुन्छ फ्यामिली पनि हेटौँडा हो उपाध्यक्ष चाहिँ गाउँमै बस्नुहुन्छ उहाँ पनि कहिलेकाहीँ काम परेन आउनुहुन्छ नत्र आउनुहुन्न पालिकामा अध्यक्ष वा उपाध्यक्ष मध्ये एकजना अनिवार्य रहनुपर्ने हुन्छ पालिकामा नआई पार्टीको कामका लागि व्यस्त रहेका उपाध्यक्ष फडिन्द्र तिमल सिन्हालाई हामीले सम्पर्क गरेर पालिकामा बोलायौँ पालिकाभित्रको व्यथितिबारे प्रश्न गर्दा उनले सबै व्यथिति स्वीकारेका छन् होइन यो जति हाजिर भएको छैन उहाँहरूको हाजिर हुँदैन अब किनभने त्यो चरम लापरवाही भयो त्यो हाजिर हुँदैन 21 गते मात्र नभएर 21 गतेको मात्र नभए होला केही समयमा अघि पछि हुन्थ्यो आफ्नो कुरा होला तर 6 गतेदेखि 21 गतेसम्म चरम लापरवाही पनि देखियो यो अब कार्यालयमा आएर पनि हाजिर नगर्ने जुन एउटा प्रथा रहेछ अहिले बल्ल भन्छ नङ्गा भए आज मलाई उज्यालो भयो उज्यालो महसुस गरेँ स्वीकार गर्नुपर्छ हो यो कर्मचारीहरूको लापरवाही नै हो एउटा अफिसको सञ्चालन सम्बन्धी एउटा जुन एउटा कार्यविधि छ एउटा जुन सिस्टम छ सिस्टममा नबसेको देखियो नि प्रष्ट कुरा यसमा ढाकछोप गर्नुपर्ने कुनै संरक्षण गर्नुपर्ने भन्ने मेरो मान्यता होइन यसरी आम नागरिकलाई घर आँगनमै सेवा दिन बसेको स्थानीय सरकार र यसका कर्मचारीहरू नसुध्रने हो भने घर घरको सरकार भन्ने नारा नारामै सीमित हुने निश्चित छ क्यामेरामा अनिश चौलागाईको साथमा देवराज पन्त बागमती ब्युरो हेटौँडा
जातीय भेदभाव तथा छुवाछुत उन्मूलन दिवसको अवसरमा तनहुँको दुलेगौँडामा रक्तदान कार्यक्रम गरिएको छ। दलित समाजले आयोजना गरेको कार्यक्रममा दलित र गैर दलित समुदायका 102 जनाले रक्तदान गरेका छन्। सबै जात जातिको रगत उत्तिकै महत्त्वपूर्ण हुन्छ भन्ने सन्देश दिन कार्यक्रमको आयोजना गरिएको दलित समाजले जनाएको छ। मान्छेहरू बिरामीहरू एकदम अन्तिम अवस्थामा रहेका बिरामीहरू चाहे ती दलित समुदायका हुन् चाहे ती गैर दलित समुदायका जोसुकै बिरामीहरूलाई पनि आखिर अन्तिम अवस्थामा पाउने हामीले जुन उहाँहरूलाई आवश्यक पर्ने रगत छ त्यो रगत कुनै पनि एउटा जाति विशेष नभइकन जुनसुकै समुदायको भए तापनि हामीले अन्तिम चरणमा आवश्यक पर्छ र त्यो चल्छ। रगत चल्ने तर हामीमा पानी किन चल्दैन त नि भन्ने मूल उद्देश्य भनेको नै हामी रगत चल्ने पानी किन नचल्ने भन्ने एउटा मुख्य उद्देश्य चाहिँ हाम्रो त्यो नै हो। विभेद चाहिँ रगतबाट होइन सर, मान्छेको मनस्थितिबाट रहेछ, मान्छेको मानसिकताबाट रहेछ भन्ने कुरा प्रमाणित भइसकेको अवस्था छ। आम दलित र गैर दलित दलित बिचको भिन्नता भनेको शारीरिक गुण एउटै छ, शरीरको छालाको कलर एउटै छ, कपाल कालै छ, रगत रातै छ, मानसिकतामा डिपेन्ड हुने कुरा रहेछ। मानसिकताको कारणले गर्दा आज समुदाय बिच भएका मानव जाति बिच पनि यो विभेद भइरहेको छ। यो कुरालाई प्रमाणित गर्नको लागि आज हामीले सरकारले 2063 साल जेठ 21 गते नेपाललाई छुवाछुत मुक्त राष्ट्र घोषणा गरेको थियो। नेपालको संविधान 2072 धारा 24 समेत छुवाछुत तथा भेदभाव विरुद्धको हकलाई मौलिक अधिकार सरह सुनिश्चित गरेको छ। यदि छुवाछुत तथा भेदभाव गरिएको ठहर भएमा 3 कैद वा 1,000 25,000 जरिवानाको प्रावधान छ। म्याग्दीको नारच्याङ स्थित निलगिरी खोलामा निर्माणाधीन 110 मेगावाट क्षमताका 2 जलविद्युत आयोजनाको काम 80% सम्पन्न भएको छ। अन्नपूर्ण र निलगिरी हिमालबाट बग्ने निलगिरी खोलामा 38 मेगावाट क्षमताको निलगिरी पहिलो र 71 मेगावाट क्षमताको निलगिरी दोस्रो जलविद्युत आयोजना निर्माणाधीन छन्। 2076 सालदेखि निर्माण सुरु भएको आयोजनाको सुरुङ विद्युत गृह बाँध र प्रसारण लाइनको समानान्तर काम भइरहेको छ। दुवै आयोजनाको बाँध स्थल सुरुङ खन्ने र विद्युत गृह निर्माण काम सकिएको छ भने इलेक्ट्रो मेकानिकलको कामलाई तीव्रता दिइएको छ। निलगिरी पहिलोको 2000 मिटर र दोस्रोको 4,200 मिटर सुरुङ खन्ने काम सकिएर ढलान भइरहेको छ। आगामी 6 दुवै आयोजना एकसाथ सम्पन्न गर्ने निर्माण कम्पनीको तयारी छ। गर्भवतीको मृत्यु भएपछि आफन्तले मुगु स्थित जिल्ला स्वास्थ्य कार्यालयको प्रशासनमा तालाबन्दी गरेका छन्। बिहिबार बिहान उपचारका लागि ल्याइएकी छायानाथ रारा नगरपालिकाकी राजु नेपालीको उपचारका क्रममा शुक्रबार मृत्यु भएपछि आफन्त प्रदर्शनमा उत्रिएका हुन्। परीक्षणका क्रममा पाठ्यघरमा बच्चा उल्टो पाइएपछि अपरेसनको तयारी गर्दै गर्दा उनको मृत्यु भएको अस्पतालले जनाएको छ। उपचारका लागि बिहिबार साँझ नै अस्पताल पुर्याए पनि चिकित्सकको लापरवाहीका कारण शुक्रबार बिहान उनको मृत्यु भएको आफन्तको दावी छ। एकदम लापरवाही गरेर अघिल्लो बेलकै जुम्ला पठाउनु पर्ने, नपठाएर यिनीहरूले चाहिँ हेलिकप्टर मगाउँछौँ के गर्छौँ भन्दै आफै गर्न सक्छौँ भन्ने मेन अहमताका साथ आफै गर्न सक्छौँ भन्ने अहमताका साथ यिनीहरूले ज्यान लिएका हुन्। त्यो एकदमै लापरवाही र केयरलेस छ यिनीहरूको चाहिँ। अब आफ्नो मनमर्जी गरेर मनमानी गरेर बिरामीको कम्ती पनि मनसाय पीडित बुझेर ल पैसा थिएन भन्ने कुरा गरे हिजो डक्टरले, पैसै छैन भन्छन् हामीले जुम्ला जाऊ भन्यो। जिल्ला हस्पिटल सरकारी हस्पिटल हो, कम्ती पनि 10,000 व्यवस्था त गरेर एम्बुलेन्स त हस्पिटलकै थियो, अनि 10,000 जति व्यवस्था गरेर तेल मात्रै एम्बुलेन्स मात्रै पठाइदिए भए त जुम्ला अरू अप्सनल त निस्किहाल्थ्यो नि। यिनीहरूले आफ्नै जानी जानिकन ज्यान खाएका छन्। आन्दोलित आफन्तले हिजो साँझ 6-8 स्वास्थ्य संस्थाको प्रशासन कार्यालयमा तालाबन्दी गरेका थिए। यद्यपि अस्पताल प्रमुख डाक्टर कमल ढुङ्गाना काम विशेषले बाहिर गएकाले उनी फर्केपछि मात्रै वार्ता गर्ने गरी आफन्तहरूले ताला खोलेका थिए। बाजुराका यातायात व्यवसायीले सुदूरपश्चिम प्रदेश सरकारले तोकेको भाडा दर अवज्ञा गरेको पाइएको छ। प्रदेश सरकारले गत जेठ 18 लागू हुने गरी प्रदेशभित्र चल्ने सार्वजनिक सवारी साधनको नयाँ भाडा दर कायम गरे पनि बाजुरामा भने उक्त निर्णयको अवज्ञा भएको हो। सरकारको निर्णय अनुसार धनगढीदेखि बाजुरा सदरमुकाम मार्तडीसम्मको भाडा 1,141 छ, तर यात्रुले अहिले पनि 1,584 तिर्दै आएका छन्। प्रदेश सरकारको निर्णयबारे आफूहरूलाई जानकारी नभएको व्यवसायको भनाइ छ।
बाजुराबाट काठमाडौँ, नेपालगञ्ज, महेन्द्रनगर र धनगढीसम्म बस सेवा सञ्चालन हुँदै आएको छ। प्रमुख कार्यालय त होइन हाम्रो, यो भनेको अब हाम्रो यहाँ बाजुरा जिल्लाको शाखा अब कार्यालय भनौँ न, हाम्रो यो जिल्लाको हकमा चाहिँ सुदूरपश्चिम यातायात व्यवसायको अहिले त गाडीहरू बेसी गठबन्धन पनि छ, हाम्रो यो मेन कार्यालय उता भए पनि शाखा कार्यालय हो, हामीलाई त उताबाट जस्तो जानकारी आउँछ हामी त्यही अनुसार व्यवसाय, हामीले त उपभोक्तालाई त्यही अनुसार हामीले सुविधा दिने हो। हामी ग्यालेक्सी प्रदेश न्यूजको अन्त्यमा छौँ, जाँदा जाँदै हेडलाइन्स। टिकापुर घटनाका मुख्य दोषी रेशम चौधरीले राजनीतिक सौदाबाजीमा आम माफी पाएपछि अन्य अभियुक्तका परिवार झनपीडामा, सबैलाई मुक्त गर्ने सहमति भइसकेको चौधरीको दावी। मकवानपुरको बागमती गाउँपालिकामा कर्मचारीको मनोमानी, प्रमुख प्रशासकीय अधिकृत सहित 51 कर्मचारी बिना जानकारी अनुपस्थित, जनप्रतिनिधि भन्छन् काम लगाउनै सकेनौ। नेपालका 40 जिल्लाका 40 लाख गाई भैँसीमा लम्पी स्किन रोग पुष्टि, संक्रमणबाट 7,000 गाई वस्तु मरेको पशु सेवा विभागको तथ्याङ्क। र सडक सञ्जालले छोएपछि 5 थरको ग्रामीण क्षेत्रमा जनजीवन सहज बन्दै, कृषि उपजले समेत बजार पाउन थाल्यो, आय आर्जनमा वृद्धि। ग्यालेक्सी प्रदेश न्यूज अहिलेलाई सकियो। राति 8 बजे ग्यालेक्सी न्यूज आवर लिएर आउनेछौँ। नमस्ते।